नमस्कार, प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। हामी दैनिक रूपमा समसामयिक विषयवस्तुमा एउटा टपिक्स लिएर कुराकानी गर्दै आएका छौँ, समसामयिक विषयलाई नै मध्यनजर गर्दै। विशेष गरी यति बेला राजनीतिक माहौल पनि तातिरहेको छ, त्यसैगरी चिसोले तराईको जनजीवन पनि प्रभावित भइराखेको छ। तराईका विद्यालयहरू स्थानीय तहहरूले निरन्तर रूपमा बन्द गरिराखेका छन्। त्यसैगरी आज बिहान मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 30 बुँदे निर्देशन समेत सचिवहरूलाई जारी गरेका छन्। अहिलेको समसामयिक घटनाक्रमलाई लिएर र सुशासन कायम गर्ने प्रचण्डको मुख्य उद्देश्य रहेको पनि देखिएको छ। साथसाथै यति बेला बीआरआई परियोजनाले त हल्का नै मच्चाएको छ। नेपाल र चीन सरकार बीच विवाद बाँझिने हो कि भन्ने एउटा संशय पनि पैदा भएको छ र दुई सरकार बीचको मत बाँझिएको प्रश्न देखिएको छ। चीन सरकारले र नेपालका लागि चिनिया राजदूतले बीआरआई परियोजना अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको बताइरहँदा नेपाल सरकारका निकायहरूले भने बीआरआई परियोजना बिल्कुल नेपाल सरकारले नै बनाएको हो, अनुदानमा ऋण मात्रै लिएको हो भन्ने उसको स्पष्टोक्ति छ, जसका कारणले विवाद बल्झिएको छ। यी समस्या त छँदै नै छन्। यही विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। अन्य विषयवस्तु पनि आज हामी उठाउने प्रयास गर्नेछौँ। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन सचिवहरूलाई निर्देशन दिएका प्रसङ्गहरू पनि छन्। त्यसैगरी सरकारका सचिवहरूसँग 2 दिन लगातार छलफल गरेका थिए प्रचण्डले। त्यसपछि आज मात्रै सचिवहरूलाई सेवा चुस्त र सुशासन कायम गराउन निर्देशन दिएका छन्। विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायत सेवाग्राहीको बढी भिडभाड हुने कार्यालयहरूमा अवस्था सहज बनाउन भनिएको छ। साथसाथै उद्योगीहरूसँग समन्वय गरेर निजी क्षेत्रका समस्या समाधान गर्दै आर्थिक विकासमा लाग्न पनि सचिवहरूलाई निर्देशन दिएका छन् र प्रशासनको काम चुस्त दुरुस्त बनाउन प्रधानमन्त्रीले निर्देशन दिएका छन्। त्यसैगरी आजै मात्रै नेकपा एसको बैठक जारी छ, जो पोलिट ब्युरो बैठक पनि आज जारी छ, जो अहिले सरकारमा जाने वा नजाने भन्ने विवाद कायमै छ। केही सदस्यहरूले सरकारमा जाँदा उपयुक्त हुन्छ भन्ने सल्लाह दिएका छन् भने नेतृत्व लेभललाई, केहीले भने सरकारमा नगएर प्रतिपक्षमै बस्न जनताले हामीलाई मत दिएको हो भन्ने तर्क पनि गरेका छन्। त्यस्तै जसपाको बैठक पनि बसिराखेको छ आज। त्यसैगरी सरस्वती पूजाको लागि विभिन्न जिल्लाहरूमा मूर्ति बनाउन पनि चटारो भइराखेका छन्। यी विभिन्न कुराहरू छन्, तर बीआरआई परियोजनामै आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। विशेष गरी नेपाली पक्षले भने बीआरआई अन्तर्गत कुनै पनि परियोजनामा सम्झौता नभएको दाबी गरेको छ। 2017 सालमै प्रचण्ड जो प्रधानमन्त्री थिए त्यति बेला प्रचण्डले सम्झौता गरेका थिए, तर त्यो सम्झौता कार्यान्वयन भएको थिएन। तर यति बेला आएर 2016मा नै सुरु भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य र त्यति बेला जुन ऋण अनुदानमा ऋण लिने सम्झौता भएको थियो, यी यावत कार्यहरूको विषयवस्तुमा अहिले चर्चा परिचर्चा र बहस भइराखेको छ। र भारत र अमेरिका जुन बीआरआई को विरोध गरिराखेका छन्, यी विषयवस्तुहरू समेटेर हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गरेका छन्। सर्वप्रथम यो रिपोर्ट देखाउन चाहन्छौँ। 2072 मा संविधान जारी भएपछि सरकारले उत्तरी छिमेकी चीनसँग कनेक्टिभिटी र सहयोग सम्बन्धमा जोड दियो। त्यही अनुसार नै 2074 वैशाख 29 गते बीआरआई अन्तर्गत सम्झौतामा हस्ताक्षर भयो। त्यसमार्फत नेपालमा 9 ठूला आयोजना निर्माणको सम्झौता भयो। ती आयोजना विशेष गरी जलविद्युत, सडक, रेलमार्ग, प्रसारण लाइनसँग सम्बन्धित छन्। तर पछिल्लो समय नेपाली राजनीतिमा हस्तक्षेपको तहमा सक्रिय देखिएको चीनले पोखरा विमानस्थललाई पनि बीआरआईकै परियोजना भएको घोषणा गरेर थप विवाद निम्ति आएको छ, जसको पुष्टि विमानस्थल उद्घाटनमा चिनिया कार्यवाहक राजदूत वाङ सीको अभिव्यक्तिले पनि संशय निम्ति आएको छ। उनले चिनिया परियोजना भए जसरी नै निर्माणमा सहयोग गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सरकारलाई धन्यवाद दिएका थिए, जबकि यो विमानस्थल चिनिया ऋणमा नेपालले आफैले बनाएको हो। बीआरआईको सम्झौतामा विमानस्थल बनाउने बुदा कतै समावेश नभए पनि चीनले बीआरआईको हिस्सा मानेर अभिव्यक्ति दिनुलाई चीनको खुल्ला हस्तक्षेपको रूपमा अर्थ्याउन थालिएको छ। त अहिले कार्यवाहक राजदूत महोदयले मैले पनि सुने त्यहाँ बोल्दाखेरि यो चाहिँ बीआरआईको एउटा प्रोजेक्ट सफल भयो भनेर भन्नुभयो। यो चाहिँ एकदम अत्यन्त अनाधिकृत गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो जस्तो मलाई लाग्छ। यो बारेमा तत्काल परराष्ट्र मन्त्रालयले उहाँसँग बोलाएर यसको चाहिँ अब स्पष्टीकरण लिनुपर्दछ। त्यसो त पुस 11 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको शपथ खाएकै दिन झन्डै 3 वर्षदेखि ठप्प जस्तै रहेको उत्तरी नाका रसुवागढी चीनले खुला गरेको थियो।
नेपालका लागि नाका खोल्नुलाई सकारात्मक नै मानिए पनि नयाँ सरकार बनेपछि मात्र नाका खोल्नु चुनिया रणनीति भएको कतिपयको बुझाइ छ। अझै बीआरआईकै परियोजनाहरू अगाडि नबढेको र चुनिया पक्षले विवादास्पद अभिव्यक्ति दिएको अवस्थामा चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जीडीआई अन्तर्गत नेपालसँग द्विपक्षीय सहकार्यको प्रस्ताव गरेको छ। जीएसआई चीनले ल्याएको नयाँ सुरक्षा अवधारणा हो। यो विषयमा सरकारले आधिकारिक धारणा व्यक्त गर्न बाँकी नै छ। जीएसआईलाई प्रवर्धन गर्ने गरी चीनले गत असोजमा आयोजना गरेको एक सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीले भर्चुअल माध्यमबाट सम्बोधन गरेकी थिइन्। त्यस्तै जीडीआई अन्तर्गत चीनले नेपालमा 2वटा साना परियोजना कार्यान्वयनमा ल्याइसकेको छ। परराष्ट्र मामिलामा कुनै पनि सरकार गम्भीर नहुँदा खुल्लमखुल्ला बाहिरी हस्तक्षेप बढेको आरोप लाग्ने गरेको छ। अझै 1-2 वर्ष यता चीनिया पक्षबाट उच्च पदस्थ व्यक्तिको भ्रमण हुनुलाई पनि आशंकाको नजरले हेर्न थालिएको छ। सरकारले मित्र राष्ट्रसँग गर्ने व्यवहारलाई अति संवेदनशील भएर विवाद नहुने गरी आफ्नो अडान कायम गरेर अगाडि बढ्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। हामी चाहिँ अत्यन्त सन्तुलित हिसाबबाट दुवै मित्र राष्ट्रसँग हामीले चाहिँ गर्नु आजको जरुरी छ। किनभने चीन र भारत आर्थिक रूपले पनि समृद्ध हुँदै गएका छन्, हाम्रो लागि खुसीको कुरा हो। जनसङ्ख्याको हिसाबले पनि दुवै अत्यन्त विशाल हाम्रो छिमेकीहरू छन्। त्यसबाट लाभ लिनको लागि र अहिले अन्तर्राष्ट्रिय जुन अब चासो छ, खास गरेर अमेरिकाको चीनसँगको एउटा जुन सम्बन्धको कारणले गर्दाखेरि हाम्रो भूवस्थिति अलिकति संवेदनशील भएको छ। यस्तो कुराहरूमा हामी अत्यन्त सन्तुलित भन्नाले भाषामा होइन व्यवहारमा आफ्नो चाहिँ हामीले चाहिँ अब कामहरू कुराहरू कार्यान्वयन गर्न सक्नुपर्दछ। त्यो चाहिँ अहिले वर्तमान सरकारको लागि अत्यन्त चुनौतीपूर्ण छ। बीआरआई सम्झौता भएको 5 वर्ष बिते पनि कार्यान्वयन गर्न सुस्ताइरहेको चिनिया पक्ष एकाएक अहिले सक्रिय बनेको छ। रेलको सम्भाव्यता अध्ययन गर्न एउटा चिनिया टोली त नेपालमा नै छ। तर सम्झौतामै नभएको आयोजनालाई चिनिया पक्षले बीआरआईकै आयोजना भएको दाबी गरिरहँदा सरकार मौन बस्नुलाई धेरैले आशंकाको नजरले हेरेका छन्। भारत र चीन जस्ता शक्तिशाली छिमेकी नेपालले भू राजनीतिक महत्त्वलाई आत्मसात गरी परिपक्व कूटनीति अवलम्बन गर्न अपरिहार्य छ। बीआरआई परियोजनामा विवाद र संशय पैदा भइरहँदा नेपाल सरकार के भन्छ, यसमा सबैको चासो छ। यसै विषयवस्तुमा हाम्रा सहकर्मी केशवराज जोशीले आज जगन्नाथ निरौला, जो नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै हुनुहुन्छ। यसतर्फ हामी अब प्रत्यक्ष रूपमा जोडिँदैछौँ। दिपेशजी, दर्शकबिन नमस्कार। आज हामी भव्यताका साथमा जुन किसिमले पुरै तामझामसहित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै नेपालले तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पायो। 74 वर्षसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, एउटा मात्रै विमानस्थलले गुजारा गरेको नेपाल अब यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जो भैरवामा बन्यो, एकै वर्षमा करिब 7 महिनाको अवधिमा 2वटा अन्तर्राष्ट्रिय गौरवका आयोजनाहरू प्राप्त गरेसँगै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पाउन सफल भएको छ। र यससँगै यो विमानस्थल बनेसँगै यहाँको पर्यटन प्रवर्धन, पोखरा क्षेत्रको पर्यटन प्रवर्धनमा यसले उल्लेख्य योगदान पुर्याउने भनिएको थियो। के हुन्छ, यसका सम्भावनाहरू के हुन्, यसका कमी कमजोरीहरू के रहे भनेको निर्माणका दौरान हाम्रो भौगोलिक अध्ययनका कुराहरू छन्, ल्यान्डफिल साइटका कुराहरू छन्, पहाडका केही निर्माण कार्यहरू अझै पनि बाँकी नै छ। यसको समुद्घाटन आफ्नै आन्तरिक उडानबाट गरिएको छ, अन्तर्राष्ट्रियबाट गर्न सकिएन। यद्यपि भारतसँग पहल भएको थियो। बनारस बुद्ध एयरले पोखराबाट बनारससम्म उडान गरेर यसको औपचारिक उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। तर योजना मुताबिक भारतले समयमा प्रक्रिया अगाडि बढाउन ध्यान नदिएपछि उक्त प्रयास सफल हुन सकेन। जगन्नाथ निरौला हुनुहुन्छ, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता। उहाँसँग हामी यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र नागरिक उड्डयन प्राधिकरणका अबका योजनाको विषयमा संक्षिप्तमा कुरा गर्छौँ। निरौला सर, नमस्कार, स्वागत छ। हजुर, धन्यवाद सर। तपाईहरूले तयारी पुरा नहुँदै उद्घाटन गर्नुभयो भन्ने कुराको एउटा आरोप छ, के भन्नुहुन्छ? त्यस्तो होइन, त्यो चाहिँ मिथ्या आरोप हो। किनभने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भनेर पोखरेली जनताले 2032 सालमा नै 3106 रोपनी जग्गा अधिग्रहण गरिसकेको अवस्था
र पछि 2012मा नेपाल नागरिक उड्डयन प्राधिकरण नेपाल सरकारले यसलाई त्यो ठाउँमा जुन चाहिँ 32 सालमा अधिग्रहण गरिएको जग्गामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर निर्माण प्रक्रियाको लागि बोलपत्र आह्वान गर्यो। सन् 2014मा निर्माण व्यवसायको छनौट गरेर चाहिँ ठेक्का सम्झौता भयो। त्यसपछि 2017देखि यसको चाहिँ निर्माण कार्य प्रारम्भ भयो। प्रारम्भ भइसकेपछि 2079 सालको श्रावण महिनाको नेपाल सरकारको निर्णय, मिति चाहिँ सरले आधा अङ्ग्रेजी आधा नेपाली है, त्यो त्यही अनुसार भएको होला। 79 साल श्रावण महिनामा नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको बोर्ड बैठकबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन 79 साल पौष 17 गते अर्थात् सन् 2023 को जनवरी 1बाट सुरुवात गर्ने निर्णय भयो। त्यही अनुसार हामीले तयारी गऱ्यौँ र विमानस्थल पूर्ण रूपमा निर्माण कार्य सम्पन्न भइसकेको छ र अस्ति पुस 17 गतेका दिन हामीले यसलाई विधिवत रूपमा चाहिँ उद्घाटन गरेर यसलाई सञ्चालन ल्याइसकेका छौँ र 17 गतेदेखि नै त्यो नयाँ विमानस्थलबाट अन्तर्राष्ट्रिय विमानस्थलबाट उडानहरू सुचारू भइसकेको छ। यद्यपि त्यो दिन हामीले अन्तर्राष्ट्रिय उडान गर्न सकेनौँ। त्यसका कारण के भनेदेखि सरले अघि भनिहाल्नुभयो, यसमा बुद्धहरूले नेपालबाट भारतका विभिन्न शहरमा उडान गर्ने गरी भारतीय सरकारसँग भारतीय अधिकारीसँग अनुमतिका लागि चाहिँ पत्रचार गरेको थियो। त्यसमा नेपाल सरकार, नागरिक उड्डयन प्राधिकरण र नेपाली राजदूतावासले त्यसमा पहल कदमी गर्दा गर्दै पनि भारतीय पक्षबाट त्यसको अनुमति प्राप्त नभएको कारणले सुरुवातकै दिनमा अन्तर्राष्ट्रिय उडान हुन सकेन। तापनि हिमालयन एयरलाइन्स, नेपालको हिमालयन एयरलाइन्सले त्यो दिन प्रदर्शनी उडान गर्यो। त्यो कारणले के यसलाई चाहिँ हामीले प्रुभ गर्न सक्यौँ भने त्यो विमानस्थल चाहिँ अन्तर्राष्ट्रिय जहाजहरू पनि त्यसमा उडान र अवतरण गर्न सक्षम छ भन्ने हामीले प्रमाणित गऱ्यौँ। र तपाईँले भने जस्तो यो चाहिँ तयारी नभइकन सञ्चालन ल्यायो भन्ने कुरो यो चाहिँ पुष्टि गर्दैन, त्यो चाहिँ अफवाह हो। होइन, अलिकति के भने तपाईँको जुन रिठे पानी डाँडा छ त्यसको कटान पुरा भइसकेको थिएन, भिएफआर भयो, आइएफआर अझै बाँकी नै छ, जसको कारणले तपाईँ हामी जाँदा पनि केही घन्टा विलम्ब भयो। कतिपय 6 बजे त्यहाँ बस्नु भएको, एयरपोर्टमा बस्नु भएको, यो उदाहरणका लागि मात्रै मैले भनेको। 12-1 बजेतिर उड्ने अवस्था सिर्जना भयो भनेको यी कुराहरू छन्। अर्को ल्यान्डफिल साइटको व्यवस्थापन, स्थायी समाधान निस्किएको थिएन। कतिपय आन्तरिक कुराहरू, कतिपय बाहिरका कुराहरू अलि बढी भन्ने कुरा छ। यसमा केशवजीले भने जस्तो जुन डाँडो कटान भन्नुभयो, डाँडो कटान जम्मा 40 फिट हामीले कटान गर्नुपर्ने हो। त्यसमा हामीले 18 फिट कटान गरिसकेपछि त्यसको चाहिँ फ्लाइट क्यालिब्रेसन हामीले सम्पन्न गरिसकेका छौँ। त्यसको प्रतिवेदन राम्रो आएको छ र 40 फिट काट्ने काम, अब बाँकी काम पनि कटान गर्ने कामहरू जारी छ। डाँडोको समस्या समाधान हुन्छ। र अर्को जुन ल्यान्डफिल साइडको कुरो गर्नुभयो, पहिले महानगरपालिकाले फोहोर फाल्ने गरेको ठाउँमा त्यही डाँडो कटान गरेर ल्याएको माटोलाई हामीले पुरेर त्यसलाई व्यवस्थित गरिसकेका छौँ र थप फोहोर फालेको अवस्था छैन। र केही समयमा त्यहाँबाट हुने उत्सर्जन हुने ग्यासहरूको लागि पनि हामीले व्यवस्थापन गर्छौँ र त्यहाँ आउने चराहरूको पनि हामीले 3 जना सिकारी राखेर त्यसलाई चाहिँ निरन्तर रूपमा निगरानी गर्ने अरू चरा धपाउने उपायहरू, उपकरणहरू जडान गरिसकेका छौँ र त्यो ल्यान्डफिल साइडबाट उत्पन्न हुने समस्याहरूको निराकरण हामीले गरिसकेका छौँ। त्यस्तो समस्या रहँदैन। समस्या रहँदैन। त्यो सिकारीहरूले के गर्ने, गुलेली हान्ने हो के हो? तिनीहरूले नियमित रूपमा रनवेको वरिपरि घुमिरहन्छन्। त्यस्तो चराहरू देख्यो भने त्यहाँ एउटा जडान भएको उपकरण उनीहरूले चलाउँछन्। त्यसले उपकरणबाट निकाल्ने आवाजबाट चराहरू भाग्छन्, चराहरू त्यसमा आउँदैनन् र त्यो बाहेक अरू पनि उपायहरू अवलम्बन गरिन्छ। जे होस्, दुर्घटनालाई सकेसम्म टार्ने कोसिस तपाईँहरूले भरपूर रूपमा गरिराख्नु भएको छ। दुर्घटना नहुने र न्यूनीकरण गर्नेतर्फ हाम्रो चाहिँ प्रयास रहिरहनेछ। अर्को कुरो, एउटा चीनले यसलाई BRI को अङ्ग हो भनेर भनेको छ, नेपाल सरकारले होइन भनेको छ। त्यससँगै अर्को सुरक्षा रणनीतिका कुरा भयो, त्यो त तपाईँलाई सोध्ने प्रश्नभन्दा पनि सिधै सरकारलाई सोध्ने कुरा होला। तर BRI को कुरो आइराखेको छ र अर्को सरको ब्याज दर भयो, त्यो अनुसारको व्यवसाय पाएन भने जुन हिसाबले हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भव्यतापूर्वक ठुलो आशा र अपेक्षासहित धेरै सपनाहरू जोडिएका हुन्छन्, कुनै पनि निर्माणहरू बन्दाखेरि त्यो सपना देखेर जसरी उद्घाटन गरियो, यसको पनि तपाईँले भनिसक्नुभयो 50 वर्षदेखिको झन्डै 47 वर्ष भयो, 47 वर्षदेखिको सपनाले साकार रूप पाएको अवस्था, मूर्त रूप पाएको अवस्था। तर सरको ब्याज दर भयो,
यो जुन व्यापार हुन्छ यो व्यापारले उठाउनै सक्दैन भन्ने गरिन्छ। के छ तपाईँहरूको आकलन, के हो तपाईँहरूको अध्ययनले के भन्छ? यसमा के छ भनेदेखि यो नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना हो। नेपाल नागरिक उड्डयन प्राधिकरण सरकारको एउटा निकाय हो। सरकारले कहिले पनि नाफाघाटा व्यापार कुनै एउटा प्राइभेट कम्पनी जस्तो नाफा राखेर उसले काम अगाडि गर्दैन। यसले राज्यको लागि, राज्यको जनताका लागि आवश्यक परेका गतिविधिहरू कार्यक्रमहरू सञ्चालन गर्छ। र तपाईँले भने जस्तो यसमा पुरै घाटै हुन्छ, सञ्चालनमै आउँदैन भन्ने कुरो पनि होइन। यसमा के देखिन्छ भनेदेखि अहिले जुन पोखरामा भएको पुरानो विमानस्थल, आन्तरिक विमानस्थल, यो चाहिँ दिउँसो मात्रै सूर्यास्त हुनुभन्दा अगाडि नै उडान गरिसक्नुपर्ने हुन्छ। त्यसपछि पछिको अवस्थामा अर्थात् साँझ परेपछि रात्रि अवस्था हामीले उडान गर्न सक्दैनौँ। विभिन्न कारणले गर्दा उडान गर्न सक्ने अवस्था छैन। तपाईँ हाम्रो के छ भनेदेखि पुरानो विमानस्थल जो अहिले बन्द अवस्थामा छ, बन्द छैन, त्यसबाट केही जहाजहरू हामीले त्यहाँबाट पुरानो विमानस्थलबाट चाहिँ जोमसोमको उडान, हेलिकप्टर उडान र अल्ट्रालाइटको उडान चाहिँ पुरानो विमानस्थलबाट गर्छौँ भनेदेखि अरू ठुला जहाजहरू, डोमेस्टिक एयरलाइन्सका ठुला जहाजहरू नयाँ विमानस्थलबाट हामीले सञ्चालन गर्छौँ। र पुरानो विमानस्थलबाट रात्रि समयमा अर्थात् आइएफआर फ्लाइट गर्न सक्ने अवस्था छैन। त्यसो भएको कारणले जडान हुँदैछ, नयाँमा जडान भइसकेको छ। यसको खालि अब के छ भने फ्लाइट क्यालिब्रेसनको रिपोर्ट आइसकेको अवस्था छ। त्यो फ्लाइट क्यालिब्रेसनको रिपोर्टलाई एयर ऱ्याक साइकल भन्ने हुन्छ, आइकाको एउटा गाइडलाइन, एउटा नर्म्स अनुसार एयर ऱ्याक साइकलमा पब्लिस गर्नुपर्ने हुन्छ। त्यसमा पब्लिस गरिसकेपछि त्यसका त्यो एयरपोर्टका इन्फर्मेसनहरू सबै स्टेक होल्डरले, सबै एयरलाइन्सले, सबै निकायहरूले त्यसलाई भ्यालिडेट गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र आफ्ना जहाजहरूमा त्यही अनुसारको प्रोसिड्युर तय गर्नुहुन्छ। त्यसको लागि हामीलाई केही समय लाग्छ, करिब 2 महिना समय, 56 दिन। एयर ऱ्याक साइकलमा पब्लिस गरेको 56 दिनपछि त्यो डाटा चाहिँ भ्यालिडेट हुन्छ, प्रमाणीकरण हुन्छ। त्यसपछि आइएफआर फ्लाइट हुन्छ। आइएफआर फ्लाइट भइसकेपछि अहिलेको जस्तो भिजिबिलिटी, अलिक कम भिजिबिलिटीमा उडान गर्न सकिन्छ। एउटा पाटो त्यो रह्यो भने पोखरा भनेको नेपालको एउटा पर्यटकीय नगरी हो। नेपालमा त्यो सधैँ आइएफआर जडान भयो भने इन्स्ट्रुमेन्टल फ्लाइट रुल होइन, इन्स्ट्रुमेन्टद्वारा। अहिले भिजुअल फ्लाइट रुल भनेको आँखाले हेरेर सकिने कुराहरू भयो। त्यो भइसकेपछि कति भिजिबिलिटीमा उडान हुन सक्छ? यो अलिकति टेक्निकल कुराहरू। यसमा के छ केशवजी भनेदेखि जस्तै भिएफआर हुँदाखेरि हामीलाई 5000 चाहिँ भिजिबिलिटी चाहिन्छ। त्यो भएपछि मात्रै जहाजहरू आउन सक्ने भए। इन्स्ट्रुमेन्ट फ्लाइट रुल हुने बित्तिकै हामीलाई त्यसलाई घटाएर अहिले 3800मा हामीले कायम गरेका छौँ। 3800 भिजिबिलिटी हुने बित्तिकै अरू जहाजहरू आउन सक्ने भए आइएफआर हुँदाखेरिको फाइदा यही हो। भनेको जुन अन्तर्राष्ट्रिय अलि गुणस्तरका जहाजहरू हुन्छन् तिनीहरू त त्योभन्दा कममा पनि उड्छन्। यस्तो छ, अब त्यो हाम्रो पोखराको भूगोल नजिकै वरिपरि डाँडाकाँडा जोडिएका, उतापट्टि हाम्रो प्याराग्लाइडिङ छ, त्यो समेतलाई चाहिँ बचाउ गर्नुपर्ने भएको हुनाले अलिकति 3800 पनि अरू विमानस्थलको तुलनामा बढी हुन गएको हो। तर पनि के छ भनेदेखि भिएफआरको भन्दा त्यो निश्चय नै कम हो। अब अर्को कुरो, चर्को ब्याज दर भन्ने कुरो थियो, अर्को बिआरआईको अङ्ग भन्ने कुरा थियो। चर्को ब्याज दर मैले अघि नै भनिहालेँ सर। यसमा के भने नाफाघाटाको कुरो हुँदैन। यो पूर्वाधार विकास गर्ने, एयरपोर्टको पूर्वाधार धान्न त सक्नु पर्यो नि, बाँच्न त सक्नु पर्यो नि। एयरपोर्टको पूर्वाधार भनेको आजको भोलि नै हेरेर 5 वर्ष 10 वर्षलाई निर्माण गरिने पूर्वाधार होइन। यो निश्चय पनि तपाईँको 70 80 वर्ष 100 वर्ष पछिलाई त्यो बेलाको चाहिँ ट्राफिकलाई हेरेर निर्माण गर्ने पूर्वाधार हुन्। यी पटक निर्माण गरिने, पटक चाहिँ लगानी गर्ने। अझ प्रश्न पारौँ, अझ यसलाई मूर्त रूप दिउँ, अलिकति आकार दिउँ अमूर्तभन्दा। जस्तो 1.5% ब्याज दरमा पनि हुन सक्ने अवस्थामा 2% तिर गयो भन्ने कुरा के? यसमा अब नेपाल सरकार र चाइना सरकारको सहमतिमा भएका विषयमा यसमा अब मैले ठ्याक्कै केही भन्न सक्ने अवस्था रहेन। यो नेपाल सरकार र चाइना सरकार बीच भएको ऋण सम्झौता अनुसार नै कार्यान्वयनमा आएको विषय हो। हुन्छ। अब बिआरआईको विषयमा यसमा बिआरआई भन्ने जुन अस्ति एउटा चाहिँ सामाजिक सञ्जालमा आयो, अहिलेको पत्रपत्रिकामा पनि त्यो विषय आइरहेको छ। यसमा के हामीले चाहिँ बुझ्नुपर्ने छ, क्लियर हुनुपर्ने छ भनेदेखि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य पहिले प्राधिकरणको आफ्नै स्रोतबाट गर्ने भनेर सन् 2010मै यसको प्रक्रिया हामीले अगाडि बढाएको हो। पछि यसमा चाइना सरकारले कुनै सहयोग रहने भनेर 2012मा यसको पहिले प्राधिकरणले गरेको लागत अनुमानभन्दा केही थप गरेर
थप पूर्वाधार सहितको थप गुणस्तरीय पूर्वाधार सहितको लागत अनुमान केही बढेको कारणले 2012मा हामीले यसको टेन्डर प्रोसेस खरिद प्रक्रिया अगाडि बढाएको हो। जबकि BRI को प्रोसेस भनेको चीनका राष्ट्रपति सी जिङपिङ सत्तामा आएपछिको आएको अवधारणा हो। जबकि सी जिङपिङ सन् 2012मा उहाँ चाहिँ सरकारमा आउनुभयो, सत्तामा आउनुभयो र उहाँले पनि 13 सेप्टेम्बर सन् 2013 सेप्टेम्बर मात्रै BRI को कन्सेप्ट ल्याउनु भएको र नेपाल सरकारले BRI सँगको सदस्यता हुने भनेर सम्झौता गरेको 2017मा हो। जबकि BRI नेपालको सदस्यता हुनुभन्दा अगाडि यो विमानस्थलको निर्माण कार्य सुरु भएको हुनाले यसलाई BRI सँग जोड्नु यो मिल्दैन र BRI को कम्पोनेन्ट यो होइन। चाइनाले यो BRI को अङ्ग हो भनेर बधाई दिँदाखेरि शुभकामना दिने बेलामा पनि जुन समुद्घाटनको मितिभन्दा केही समय अगाडि जसरी एउटा सन्देश प्रवाह गर्यो BRI को अङ्ग हो र त्यो मार्फत सैन्य रणनीतिमा पनि सहभागी हुने भन्ने विषयमा हुन आमन्त्रण गर्ने कुराहरू लगायत धेरै कुराहरू सार्वजनिक भए। तसर्थ पनि यो BRI को अङ्ग हो कि होइन, यहाँबाट अब सैन्य रणनीतितिर जान्छ कि जाँदैन भन्ने कुराहरूको स्वाभाविक एउटा आकलन जस्तो एउटा जिज्ञासा जस्तो हुन आएको। यसमा नेपाल सरकारले पनि अब प्रश्न पार्नुपर्छ, पारिन्छ होला। र अहिले आएको कुरामा के छ भने BRI को यो प्रोजेक्ट होइन भन्ने कुरो यो नेपाल र चीन सरकार बीच यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँग भएको सम्झौतामा BRI को उल्लेख नभएको कारणले गर्दाखेरि यो BRI को प्रोजेक्ट होइन। यो अब चाइना जुन एम्बेसीबाट प्रकाशित यो न्युज आयो त्यसमा कसरी पर्न गयो त्यसमा हामी चाहिँ अब दुविधामा छौँ, आश्चर्यचकित छौँ हामी। सना सर, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा पनि थोरै कुरा गरौँ, किनभने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल ठुलो महत्त्वाकांक्षा सहित आएको विमानस्थल हो। विशेष गरेर धार्मिक पर्यटन भित्र्याउने पनि एउटा उद्देश्य थियो होला। तर अन्तर्राष्ट्रिय उडान अहिले बन्द हो कि स्थगित हो दुविधाको अवस्थामा छ। कतिपयले अहिले दाबी गरिरहेका छन्, तपाईहरुकै दाबी भनौँ न, तपाईहरुको दाबी भनेको केही समयका लागि मौसमको खराबीको कारणले त्यो रोकिएको, अब केही समयमै फेरि उडान सुरु हुन्छ। त त्यो किसिमले प्रभावकारी ढङ्गले जुन उत्साहका साथ त्यसको उद्घाटन भयो, निर्माण भयो, त्यो उत्साह अब उडानमा नदेखिएको। यसमा केशवजी के छ भनेदेखि मैले अघि पनि भने यस्ता बन्ने पूर्वाधार भनेको तत्कालको समयको लागि हेरेर गरिँदैन, पछिको समयको लागि हेरेर गरिन्छ। जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजभन्दा तपाईँको 74-75 वर्ष अगाडि निर्माण भयो। निर्माणका 10-15 वर्षमा यस्तो गौतम बुद्धमा अहिले भएको अवस्था पनि थिएन। त्यतिखेर पनि यस्ता प्रश्न उठेका थिए होलान्, तर ती प्रश्नको जवाफ के भने बिस्तारै कालान्तरमा समय घर्किने जाँदाखेरि त्यसको आफैले जवाफ दिएर यो चाहिँ पहिले बरु यसलाई सानो बनाइएछ, ठुलो बनाएको बादी हुने रहेछ भन्ने कुरो अहिले प्रमाणित भयो। त्यस्तै गौतम बुद्ध पनि पछिको एयर ट्राफिकको एउटा ट्रेन हेरेर निर्माण गरिएका परियोजना हुन्। नेपालको अहिले तपाईँको वार्षिक यो सन् 2022कै वार्षिक चाहिँ एयर ट्राफिक मुभमेन्ट हेर्दाखेरि 1 करोड 50 लाख पुगिसकेको अवस्था छ अहिले, जुन कि एभरेजमा हाम्रो चाहिँ 12%, डोमेस्टिकतर्फ 15% ग्रोथ छ र अन्तर्राष्ट्रियतर्फ 10% ग्रोथ छ। एभरेजमा भनौँ 12-13% ग्रोथ छ र अहिले भएको 1 करोड 50 लाखको 10% हामीले ग्रोथ लिँदा पनि हरेक वर्ष चाहिँ 15 लाख प्यासेन्जरहरू चाहिँ वृद्धि हुन्छ र अबको 10 वर्षपछि वृद्धि हुने भनेको 1.5 करोडदेखि 2 करोडसम्म प्यासेन्जर चाहिँ वृद्धि हुन्छ। र यहाँ तपाईँले भने जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता भनेको 90 देखि 95 लाख मात्रै हो र नयाँ निर्माण भएको र सञ्चालनमा आइसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता भनेको 25 लाख हो। एकदम साँगुरो गाह्रो गरेर भने 30 लाखभन्दा त्यसलाई बढी सञ्चालन गर्न सकिँदैन। एकदम सकुशल तरिकाले, सहज तरिकाले त्यसलाई सञ्चालन गर्दाखेरि 25 लाखभन्दा बढी प्यासेन्जर ह्यान्डल गर्न सक्दैन वार्षिक। त्यस्तै भर्खरै उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता भनेको वार्षिक 15 लाख हो। 15 लाख यता 25 लाख 40 लाख र TI को 90 लाख भने करिब अब हामीले 1 करोड 35 लाख 40 लाखभन्दा बढी प्यासेन्जर यहाँ धान्नै सकिँदैन। अब धान्ने भने अनेक समस्या आउँछन्, किन क्षमताभन्दा बढिरहेपछि समस्या अवश्य आउँछन्। त्यो भएर नयाँ विमानस्थल निर्माण गर्नुपर्छ। फेरि तपाईँ के छ भने हामीले विगतमा भोग्यौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै धावनमा भएको विमानस्थल हो। यसमा विपदका बेलामा कुनै जहाज चाहिँ दुर्घटना भएर रनवेमै अड्किएको अवस्थामा हाम्रो के हुन्छ भने अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो सम्पर्क तोडिन्छ। हामीले विगतमा भइसकेका छौँ।
विगतमा हामीले 71 सालमा टर्किस एयरलाइन्सको जहाज चाहिँ दुर्घटना भएर धावन मार्गमा 3-4 दिन अड्किनासम्म हाम्रो बाह्य मुलुकसँगको सम्पर्क सञ्जाल टुट्यो। त्यसैलाई नै हामीले अध्ययन गरेर त्यसैबाट पाठ सिकेर लु चाँडो निर्माण गर्नुपर्छ भनेर हामी वैकल्पिक विमानस्थलको रूपमा गौतम बुद्ध र पोखरा गएका हौँ। र यो बाढी पहिरो भए तपाईँको अरू कुनै चाहिँ प्राकृतिक विपत्तिहरू पर्दाखेरि केही हुन गयो भनेदेखि अन्त हामीले उद्धारका सामग्री लिएर पठाउने, यस्ता बेलामा विमानस्थल चाहिन्छ भन्ने हिसाबले निर्माण भएको र पछि बढ्दै गएको ट्राफिक व्यवस्थापनको लागि पनि यी विमानस्थलले प्रमाणित गर्छ। र अबका केही महिनामा केही वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले बिस्तारै क्रमिक रूपमा चाहिँ अन्तर्राष्ट्रिय उडानहरू यसले ल्याउँदै गर्छ, लान्छ पनि। जुन अघि केशवजीले भन्नुभयो गौतम बुद्धको अहिलेको उडान रोकिएको कि भन्नुभयो, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भनेको तराई क्षेत्रमा पर्छ। तराई क्षेत्रमा हामीले भइरहेको छौँ। यो जाडो मौसममा बिहान कुहिरो लाग्ने, 11 बजे 12 बजेसम्म चाहिँ विमानस्थल नखुल्ने र जजिराले अहिले गौतम बुद्धमा उडान गरिरहेको जजिरा एयरलाइन्सको बिहानको फ्लाइट थियो। बिहान चाहिँ कुहिरोको कारणले गर्दा एयरपोर्ट खोल्न नसक्ने अवस्था भएको कारणले केही समयको लागि उसले गौतम बुद्धमा स्थगित गरेर काठमाडौँ गरिरहेको छ र मौसममा सुधार हुने बित्तिकै उसले भैरवमा गर्छ। र हिमालयन एयरलाइन्सले भयो, नेपाल एयरलाइन्सले भयो, फ्लाइ दुबईले गौतम बुद्धबाट सञ्चालन गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ। सम्भवतः मार्चको अन्तिमदेखि उसले त्यो विमानस्थलबाट उडान सुरुवात गर्छ। एउटै धावन मार्गको कुरो गर्नुभयो। अहिलेसम्म जे जति भने ती सबैमा धावन मार्ग त एउटा मात्रै भयो होइन, 2वटा धावन मार्ग सम्भवतः तपाईँहरूले अब जुन तत्काल गर्ने भनेर भन्नुभएको छ, काम थाल्ने भन्नुभएको छ, त्यो अब निजगढ होइन 12 बाटो होला। त्यसको तयारी के हुँदैछ? जहाँसम्म अलिकति थोरै पोखरामै अलिकति फर्किँदाखेरि अलिक होचो भूभागमा हो, त्यहाँ पनि कुहिरो चाहिँ निकै लाग्दो रहेछ र 12 बजेभन्दा अगाडि उडान हुन निकै मुस्किल हुँदो रहेछ। सुरुवातमै देखिएको समस्या यो मौसमलाई त कसले अनुमान गर्न सक्ने र मौसम भनेको प्राय होइन, होचो भूभागमा रहेछ। तपाईँहरूको पुरानो एयरपोर्ट जुन थियो त्यहाँ खुलिसक्दो रहेछ, तर त्यहाँ अलि ढिलो खुल्दो रहेछ। त्यो भौगोलिक अवस्था के? पुरानो विमानस्थलमा विस्तार गर्ने संरचनाको निर्माणको कारणले सम्भावना रहेन र त्यहाँ त अधिग्रहण नै भइसकेको थियो। विमानस्थलमा 32 सालमै अधिग्रहण भइसकेको हुनाले त्यो ठाउँमा निर्माण गर्नुको विकल्प थिएन। मैले मात्र तुलना गरेको, ठाउँको तुलना। त्यो कारणले भौगोलिक पुरानो विमानस्थल भन्दा अहिले नयाँ विमानस्थल केही होचो भूभाग रहेको र अहिले नयाँ विमानस्थलको पूर्वपट्टि विजयपुर भन्ने खोला छ। खोलाको आसपासमा कुहिरोहरू बढी उत्सर्जन हुने निकाल्ने कारणले त्यो स्वाभाविक हो। त्यो कारणले केही देखिएको, तर यो अब मौसमको समस्या सधैँभरि यस्तो नरहला र 1-2 दिन देखिएको मौसमको कारणले सधैँभरि यस्तो हुन्छ भन्नु आकलन गर्नु पनि ठिक नहोला। प्रधानमन्त्रीले पनि अबको हाम्रो उद्देश्य, अबको लक्ष्य भनेको निजगढ हो। निजगढ विमानस्थल अब तीव्र रूपमा हामी अगाडि बढाउँछौँ भनेर भन्नुभएको थियो। अवरोधहरू धेरै छन्, कसरी अगाडि बढ्नुहुन्छ? यसमा केशवजी मैले अघि पनि भने हाम्रो नेपालको ट्राफिक ग्रोथ सरदर 12-13% छ। त्यसो गर्दाखेरि हाम्रो वार्षिक एयर प्यासेन्जर भनेको 15 लाख दरले वृद्धि हुन्छ। मैले अघि भने यी 3टा विमानस्थलले धान्न सक्ने भनेको 1.50 लाख हाराहारी मात्रै हो र हरेक वर्ष वृद्धि हुने प्यासेन्जर अबको 7 वर्षपछि 10 वर्षपछि भनेको 1.5 करोड प्यासेन्जर हामीसँग हुन्छ। त्यो प्यासेन्जरलाई अब हामीले कि नेपाल नआऊ भन्नु पर्यो एयर रुट मार्फत, कि तपाईँहरू अब अन्य मुलुकमा चाहिँ जहाजमा आएर त्यसपछि रोडमा आऊ भन्नु पर्यो? होइन, अब हामीले नेपालमा चाहिँ पर्यटकको सम्भावना छ पनि भन्ने र एयर कनेक्टिभिटी नदिने हो भनेदेखि त्यसको कुरा चाहिँ अब कन्ट्राडिक्ट हुन्छ। हामीले त्यसैको फाइदा लिन सक्दैनौँ। र जुन निजगढ विमानस्थल भनेको यहाँ अपरिहार्य छ र अहिले सञ्चालनमा रहेका 3टा हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल भनेको पूर्ण क्षमताका विमानस्थल होइन नि। यहाँ बुझिहाल्नुभयो, एउटा मात्रै धावन मार्ग छ र यसको चाहिँ एयर स्पेस पनि एकदम कन्जस्टेड छ, फुल फ्लेजको हुन सक्दैन अवस्था छैन। र जुन हामीले निजगढमा 12को निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेको छौँ। यसमा विमानस्थल बनाउन सक्यो भने यसले अन्य मुलुकको पनि एउटा ट्रान्जिट हब बनाउन सक्ने सम्भावना छ। त्यस कारणले नेपालले यसबाट धेरै लाभ लिन सक्छ। त्यस्तै अन्य रुट, हवाई रुटहरूको पनि यसबाट प्रचुर मात्रामा उपयोग हुन्छ। त्यो कारणले यो बनाउन अपरिहार्य छ र बनाइन्छ पनि र नेपाल सरकारको प्राथमिकतामा यो विमानस्थल परेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि निजगढ विमानस्थल बनाउनुको विकल्प छैन भनिसक्नु भएको छ। गएको सरकारले पनि यो विमानस्थललाई बनाउने प्रायोरिटीमा राखेको थियो। यो सम्मानित अदालतबाट भएको फैसला का कारणले गर्दाखेरि केही समय चाहिँ ढिलाइ हुन गएको हो।
सम्मानित अदालतको फैसलाअनुसार नेपाल सरकारले विज्ञ समूह गठन गर्यो। विज्ञ समूहले स्थगत रूपमा चाहिँ त्यो ठाउँको अध्ययन गरेर नेपाल सरकारलाई रिपोर्ट बुझाइसकेको अवस्था छ र नेपाल सरकारले त्यो निजगढमा विमानस्थल पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर मन्त्री परिषदमा पेश गरेको अवस्था छ र अहिले केही समयको लागि र नयाँ सरकार आउने सम्भावना चुनावको घोषणा भइसकेको थियो। नयाँ सरकार आउने सम्भावना भएको हुनाले नयाँ सरकारले ठुल्ठुला परियोजनाहरूको निर्माण गर्दाखेरि ठुल्ठुला परियोजना सम्बन्धी निर्णय गर्नुपर्दाखेरि नयाँ सरकारले एउटा म्यान्डेट लिएर आएको नयाँ सरकारले गरोस् भन्ने अभिप्रायले केही समयको लागि यो अब निर्णय हुन बाँकी हो। यो अस्ति सम्माननीय प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ र निजगढ विमानस्थल नेपाल सरकारको प्रायोरिटीमा छ र यो अगाडि बढ्छ। यो जस्तो तपाईँसँग अब जाँदा जाँदै निजगढ विमानस्थलका केही विशेषताहरूको विषयमा थोरै भनिदिनुहोस् न, के विशेषता छन् त्यसमा? यो निजगढ यद्यपि धेरै कुराहरू बाहिर आइसकेको छ तैपनि यो निजगढ विमानस्थल भनेको हाम्रो चाहिँ इन्ट्री पोइन्ट जुन छ भारतको उसबाट नजिक छ। सिमरा जुन हाम्रो इन्ट्री पोइन्ट छ त्यो इन्ट्री पोइन्टबाट नजिक छ। यो हाम्रो चाहिँ पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ जनताहरूलाई र हाम्रो एयर स्पेसको कुनै समस्या हुँदैन र त्यहाँ हाम्रो चाहिँ धेरै अब जग्गा हामीले त्यसलाई प्रयोग गर्ने भएको हुनाले हामीले 4वटासम्म धावन मार्ग निर्माण गर्न सक्छौँ ठुलो एरियामा र नेपालमा आउने अथवा नेपालबाट निर्यात हुने कार्गोको एउटा हब पनि बनाउन सकिने अवस्था छ। प्राविधिक कुरै जस्तो तपाईँले भन्नुभयो नि 4वटा धावन मार्ग बनाउन सक्छौँ, हो यो किसिमका विशेषता 4वटा धावन मार्ग हुने भए र यसमा फेरि के छ भने 4वटा धावन मार्ग बनाउने भए पनि अहिले सुरुमै हामीले एकैचोटि 4वटा धावन मार्ग बनाउने होइन। सुरुमा एउटा धावन मार्ग एउटा टर्मिनल बनाउँछौँ र त्यहाँ जुन अगाडि उठान भएका विषयहरू यो वन्यजन्तु वातावरणमा केही असर हुन्छ कि भन्ने कुरो थियो। अहिले पहिलो चरणको एउटा धावन मार्ग र टर्मिनल बिल्डिङ बनाउँदाखेरि जम्मा 1900 हेक्टर मात्रै हामीलाई चाहिँ आवश्यक पर्छ र जुन अहिले पहिलो चरणको धावन मार्ग बनाउने भनिएको छ त्यसमा त्यति धेरै वन क्षेत्र पनि पर्दैन। सामान्य किसिमका रुखका पोथरापोथरी छन्। त्यसलाई चाहिँ हामीले फेरि पुनः वातावरणीय प्रभाव मूल्याङ्कन गरेर त्यसको निराकरणका उपाय अवलम्बन गरेर निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। भारत महत्त्वपूर्ण रूपमा हाम्रो छिमेकी देश, ठुलो देश, भारतका धार्मिक पर्यटकहरूलाई यहाँ भित्र्याउन पाउँदाखेरि धार्मिक पर्यटनको हिसाबले अब नेपाल र भारत त जोडिएकै छन्। हामी पनि जान्छौँ र उताबाट पनि यहाँ आउँछन्। मोदीले त भनेकै छन् नेपाल बिना हाम्रो धाम अधुरा छन्, राम अधुरा छन्, होइन यी कुराहरू। तर भारतको सकारात्मक त्यो न्यानोपन नपाउँदाखेरि हाम्रा एयरपोर्टहरूले बनिरहेका विमानस्थलहरूले अलि व्यवसाय कम पाउने हो। यद्यपि तपाईँले भनिसक्नुभयो हामी नाफा घाटाको उद्देश्यले सरकारले चलाउने कुनै पनि संस्थाहरू खुल्दैनन्, चल्दैनन् भनेर भन्नुभयो। यसमा के छ भनेदेखि तपाईँको भैरवमा पनि धार्मिक पर्यटक नै लक्षित गरेर हामीले विमानस्थल निर्माण गरेका हौँ र जुन गौतम बुद्धको विमानस्थल निर्माण गऱ्यौँ यो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको एउटा SATIDB भन्ने एउटा प्रोजेक्ट अन्तर्गत निर्माण भएको हो। यो प्रोजेक्ट भारतमा पनि लागू छ र त्यो कारणले गर्दाखेरि भारत आउने पर्यटकहरू भारत नआइकन नेपाल आउने लुम्बिनी आउने पर्यटकहरू भारत नआइकन सिधै लुम्बिनीमा आउन सकुन्, गौतम बुद्धको जन्मस्थल पनि आउन सकुन् भन्ने हिसाबले त्यो विमानस्थल निर्माण भएको हो। र जुन भारतीय सरकारको सदा सहायता उसको न्यानोपन नभइकन चल्दैन कि भन्ने कुरो उहाँले गर्नुभयो। यसमा हाम्रो पहल जारी छ। नेपाल सरकारले यसमा निरन्तर रूपमा घचघच्याउने र ठुल्ठुला फोरमहरूमा विषयहरू उठान गर्ने र सरकारबीचको वार्तामा यो कुराहरू उठाउनु भइसकेका छन् र सम्भवतः चाँडै नै यो विषयको टुङ्गो लाग्नेछ र अहिले नभएका नजिकैको भैरवबाट इन्ट्री पोइन्ट, महेन्द्रनगरबाट इन्ट्री पोइन्ट, नेपालबाट चाहिँ नेपालमा इन्ट्री पोइन्ट हुने सम्भावना चाँडै नै देखिन्छ। त्यो दुविधा अब धेरै समयसम्म हामीले पाल्नुपर्ने अवस्था छैन। अब पोखराको कहिलेसम्ममा हाम्रो सम्पूर्ण रूपमा सञ्चालनमा होला? पोखराको मैले अघि नै भने जुन कुरो नजिक छ त्यसको चर्चा अलि बढी हुँदो रहेछ। पोखरा अब करिब 2 महिनापछि हाम्रो चाहिँ IFR फ्लाइट हामी सुरुवात गर्छौँ। आजको मितिबाट करिब 2 महिनापछि IFR फ्लाइट भइसकेपछि अब यो जुन डोमेस्टिक एयरलाइन्स बुद्धले भारतसँग गर्ने उडान पनि भारतीय सरकारले अनुमति दिन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसपछि हिमालयन एयरलाइन्सले पनि त्यहाँबाट चीनसँग जोड्ने गरी उसले आफ्नो प्रक्रिया थालनी गर्छ। नेपाल एयरलाइन्सले पनि र बङ्गलादेशको एयरलाइन्सले पनि पोखरा उडान गर्छु भनेर आशा व्यक्त गरेका छ।
यो भलै यो मौखिक रूपमा भएको छ र भुटान एयरलाइन्सलेबाट भुटानबाट पनि पोखरासँग जोड्ने भन्ने कुरोको छलफलमा आएको छ। सम्भवतः 2 महिनापछि यसको विकास भनौँ न यो उडान क्षेत्रमा अन्तर्राष्ट्रिय उडान क्षेत्रमा परिवर्तित रूप हामी देख्न पाउँछौँ। भनेको तपाईँहरूको आइएफआर जडानदेखि लिएर त्यो समयसम्ममा 2 महिनाको जुन समयावधि छ त्यो बेलासम्ममा सम्भवतः ल्यान्डफिल साइटको पनि केही व्यवस्थापन होला र त्यो डाँडा कटानको कुरो पनि सकिएला। डाँडा कटानको करिब सकिन्छ, 2 महिनाभित्र करिब सकिन्छ। 40 फिट काट्नुपर्नेमा त्यतिन्जेलसम्म अलिअलि बाँकी रहे पनि धेरैजसो पार्ट हामी सम्पन्न गर्छौँ। यद्यपि त्यो सम्पन्न नहुँदा पनि उडानमा अवरोध हुँदैन। हिमालय गौतम बुद्ध यो दुईटा भयो। तपाईँले भन्नुभयो बङ्गलादेशले पनि आउन खोजेको छ, भुटानको कुरो भइहाल्यो। अरू अलि ठुला विमान कम्पनीहरू, ठुला देशहरू तिनीहरूले कसैले आकाङ्क्षा राखेका छैन? अहिलेको हामीसँग भएको छलफलमा त्यही छ। तर अब यसमा फ्लाइ दुबई, कतारले पनि पोखरा अब ब्युटिफुल सिटी हो, हाम्रो चाहिँ नागरिकहरू पर्यटकहरू त्यहाँ आउन चाहनुहुन्छ, हामी जोड्छौँ भन्ने हामीसँगको छलफलमा उहाँहरूले व्यक्त गर्नुभएको छ, चासो व्यक्त गर्नुभएको छ। तर के भने अहिले त्यही आइएफआर भइसकेपछि, त्यो एयरपोर्टको इन्फर्मेसनहरू भइसकेपछि उहाँहरूको अध्ययन अझ बढ्नेछ र यसमा अन्य वायु सेवा कम्पनीहरूको पनि उडान बढ्छ भन्नेमा हामी आशावादी छौँ। हस् जगन्नाथ सर, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, हामीले जगन्नाथ निरौलासँग कुरा गऱ्यौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हुनुहुन्छ उहाँसँग हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँगै नेपालको हवाई उड्डयनमा के योजनाहरू छन्, कसरी अगाडि बढ्छ, समग्र विषयमा संक्षेपमा निहाल्ने कोसिस गऱ्यौँ। अब भने थप सूचना समाचार सन्देशका लागि यहाँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। धन्यवाद केशवजी। र हामी निरन्तर रूपमा चीनले जारी गरेको जुन चीनले को योजना रहेको BRI परियोजनामै केन्द्रित भएर आज हामी कुराकानी गरिरहेका छौँ। अन्य विषयवस्तु पनि हामीले समेट्ने प्रयास गरिरहेका छौँ, तर मुख्य केन्द्र भने हामीले BRI-लाई बनाएका छौँ। BRI परियोजना यस अघि नै नेपाल सरकारले सम्झौता भने गरेको थियो, तर अहिलेसम्म कार्यान्वयन भने गरेको थिएन र गोप्य रूपमा BRI सम्झौता भइसकेको आकलन पनि गरिसकिएको छ र कार्यान्वयन गरिसकेको पनि चर्चा छ र जनस्तरमा पनि यसको विशेषताहरू छ। त्यस्तै गरी BRI-को दोस्रो अपरेसन शिखर सम्मेलनमा भाग लिन राष्ट्रपति विद्यादेवी भण्डारीले 2019मा चीन गएकी थिइन् र त्यही वर्ष राष्ट्रपति सीले नेपाल भ्रमण पनि गरेका थिए। यसअघि 2017मा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका क्रममा नेपाल BRI-मा आबद्ध हुने सम्झौतामा हस्ताक्षर पनि गरेका थिए। विशेष गरी BRI-लाई नेपालमा आउनुलाई विशेष गरी अमेरिका र भारतले भने मन पराएको भन्ने देखिँदैन, किनकि अलिकति चीनको दबाब नेपालमा र चीनको छाया नेपालमा पर्न नदिने पक्षमा हाम्रो छिमेकी दक्षिण छिमेकी भारत र सम्बन्ध सुदृढ भएको अमेरिकाले त्यस्तो देखिन्छ, किनकि चीनको छाया नेपालमा नपरोस् भन्ने उनीहरूको कल्पना छ र त्यस्तो हुन सकेको छैन। कम्युनिस्ट सरकार आउने बित्तिकै यी कुराहरू यावत उठाउने गर्छ अमेरिका र भारतले, तर चीन सरकार अलिक नजिक भएको देख्न नसकेको जनस्तरबाट पनि विश्लेषण भएको छ। तर कार्यान्वयन नेपाल सरकारले कार्यान्वयन भएको छैन भनिरहँदा चीन सरकारले भने कार्यान्वयन भइसक्यो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भने जुन अहिलेको परिस्थितिमा BRI अन्तर्गत नै निर्माण भएको चिनिया पक्षको दाबी छ, तर नेपालले यसको खण्डन गरेको छ। दुईटा बीचको समन्वय नभएको पनि हुन सक्ने आकलन गरिएको छ। अब भने हामी अन्य विषयवस्तुमा केन्द्रित हुन चाहन्छौँ। वास्तवमा आज बिहान मात्रै पुष्पकमल दाहाल प्रचण्डले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले नेपालको अहिलेको परिस्थितिमा जनसरोकारका विषयहरूमा अलिक ध्यान केन्द्रित हुन सचिवहरूलाई केन्द्रित हुन निर्देशन दिएका थिए। तर त्यसको केही घण्टा भित्रै प्रधानमन्त्री प्रचण्डको निर्देशन विपरीत अहिले राहदानीका कामहरू सबै बन्द भएको, के समस्या आएको भनेर राहदानीका कामहरू बन्द भएको भर्खरै हामीलाई सूचना प्राप्त भएका छन्। यी यावत समस्याहरू त छँदैछन्, तर अब भने हामी अर्थतिर केन्द्रित हुन चाहन्छौँ। देशको अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदान उल्लेख्य छ। सहकारी क्षेत्रले नेपालको अर्थतन्त्रलाई सधैँ दायाँ हातको रूपमा सहयोग गरिराखेको भन्ने विश्लेषण पनि हुन थालेको छ, किनकि सानो सानो लगानीलाई सहकारीले केन्द्रित गरेर
ठुलो लगानी गरिराखेको छ। सहकारी क्षेत्र तर पनि सहकारीहरूको एउटा गैर जिम्मेवारीपनले गर्दा सहकारीमा जहिल्यै समस्या सृजना हुने गरेका छन्। कुन कुन सहकारी समस्याग्रस्त छन् त? साथसाथै सहकारी को समस्याले पीडितको आवाजसहित हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट छोड्दै आजको प्राइम इस्युबाट म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार। विश्वासको सङ्कट गैरी यससँगै काठमाडौँ उपत्यकाका सहकारीहरू एकपछि अर्को गर्दै धाराशायी बनिरहेका छन्। ललितपुरको कुमारी पाटीमा प्रधान कार्यालय रहेको गुडविल होस् वा ललितपुरकै साड्डो बाटोमा मुख्य कार्यालय रहेको देउराली अनि कालीमाटीमा प्रधान कार्यालय रहेको गौतम श्री वा नेकपा एमालेका तत्कालीन सांसद इच्छाराज तामाङले डुबाएको सिभिल सहकारी पछिल्लो समय एकपछि अर्को गर्दै सहकारीहरू सङ्कट उन्मुख बनिरहेका छन्। यी समस्याग्रस्त सहकारी जस्तै काठमाडौँको चाबैलमा प्रधान कार्यालय रहेको कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा समेत यति बेला समस्या देखिएको छ। सहकारीमा सीमित सञ्चालकले गर्दै आएको मनमानीकै कारण अहिले बचतकर्ताहरू आफूले राखेको रकम समेत सहज रूपमा नपाउने अवस्थामा छन्। तरलता अर्थात् नगद अभावकै कारण कार्यालय समय आफैले घटाएर 2 बजे नै सहकारीको ताला लगाउन थालिएको छ। यो हेरौँ। काठमाडौँको कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड जसको एउटा लामो इतिहास छ, यो सहकारी समेत यति बेला समस्यासँग जुझिरहेको छ र समस्याबाट माथि उठ्ने प्रयास पनि गरिरहेको छ। र यो कुमारी सेभिङ मात्र नभइकन काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न सहर क्षेत्रमा रहेका सहकारीहरूको यति बेला भागाभाग छ। अर्थात् खराब कर्जा, खराब लगानी, यसै गरी घर जग्गामा बढी लगानी केन्द्रित गर्ने, जसका कारणले गर्दा धेरैभन्दा धेरै सहकारीहरू यति बेला भागिरहेको अवस्था छ भने काठमाडौँ महानगरपालिकाको सहकारी विभागले मात्रै काठमाडौँमा 100 भन्दा बढी सहकारी समस्यामा रहेको भनेर आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेको छ। यसरी आम बचतकर्तासँग पैसा उठाउने, फिर्ता गर्न नसक्ने अनि 1 बजे कार्यालय बन्द गरेर भाग्ने, यो कुन नियममा उल्लेख छ र यसलाई अनुगमन गर्नु पर्दैन सहकारी विभाग र सरकारले? हुन त काठमाडौँको चाबैलमा मुख्य कार्यालय रहेको कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले ठमेल, कालीमाटी, साँखु, बालाजु क्षेत्रमा समेत सदस्य सेवा केन्द्र राखेर आर्थिक कारोबार गरिरहेको छ। तर सबै स्थानबाट 10,000 को सेलिङमा मात्रै बचत फिर्ता भइरहेको छ। यति बेला बचतकर्ताहरू नै आफूहरूको बचत सीमित सञ्चालकको मनमानीका कारण डुब्ने अवस्थामा पुगेको बताइरहेका छन्। कतिपय बचतकर्ताको करोडौं बचत त कतिपयको लाखौं, केहीले खाना खाजा खर्च काटेर भोलिका लागि साँचेको रकम हिनामैना हुने अवस्था कुमारीमा देखिँदैछ। आखिर कसरी आयो त कुमारी सेभिङ एन्ड क्रेडिटमा समस्या? अहिलेको अवस्था अनुसार 8,000 बढी सदस्य रहेको कुमारी सहकारीमा 1 अर्ब 26 करोड बचत रहेकोमा 7 करोड बराबरको ऋण त सञ्चालक समिति सदस्यमा प्रवाह भएको छ। अन्य सदस्यका नाममा भएको ऋण लगानी समेत केही सञ्चालक समितिको घर जग्गा कारोबार र व्यवसायिक क्षेत्रमा घुमाउरो तरिकाले पुर्याइएको छ। यो सहकारीको कारोबार र लगानी नै अपारदर्शिता छैन भन्ने प्रश्न वार्षिक प्रतिवेदन वासलतबाट समेत उठेको छ। व्यापार कर्जाका नाममा 30 करोड 83 लाख, करिब 4 करोड सामूहिक जमानी कर्जा, 3 करोड बढी आवधिक बचत रसिद धितो कर्जा, आवासीय धितो कर्जा 23 करोड 40 लाख देखिन्छ। ऋण प्रवाहको स्पष्ट स्रोत नखुल्ने अन्य कर्जा शीर्षकमा समेत 23 करोड 22 लाख लगानी भएको देखिन्छ। यसले कतै शेयर पुँजी र बचतकर्ताको निक्षेप सीमित सञ्चालकको कमाउ धन्दामा त लगानी भएको छैन भन्ने प्रश्न उब्जाएको छ। 23 करोड बढी रकम अस्पष्ट हुने गरी किन अन्य लगानी मार्फत लगानी गरियो? यसको जवाब स्वयं सहकारीले नै दिन सकिरहेको छैन। अर्कोतर्फ सहकारीका उपाध्यक्ष लगायतका केही सञ्चालकहरू घर जग्गा कारोबारमा सक्रिय छन्। उनीहरूले आफ्नो स्वार्थगत लाभका लागि सहकारीको पैसालाई जथाभावी चलाएको आरोप समेत लाग्ने गरेको छ। ठूलो मात्रामा बचत गरिरहेका सदस्य नै सहकारीमा सीमित सञ्चालकको मनमानी रहेको र आफूहरूले बचत माग्दा अल्झाउने गरेको दाबी गरिरहेका छन्। आफ्नो करोडौं बचत हिनामिना हुने डरले कुमारी सहकारी धाइरहेका बचतकर्ताहरूले औपचारिक रूपमा हामीसँग बोल्न नमानेपछि हामीले स्ट्रिङमा पारेर सहकारी भित्रको चरम मनमानी उजागर गर्ने प्रयास गरेका छौं। यो सुनौ। जग्गाको प्लानिङ छ, भण्डारमा छ, म गएको छु, पैसा तपाईँको आइहाल्छ, नपिट लिनुहोस्, नआयो लिनुहोस्, 15 दिन पास गरिदिन्छु भनेर
जग्गा पास गरिदियो भनेको कति छ तपाईँको हो चाहिँ सर के भन्नु अब उहाँकै मुखबाट सुन्नुहोस् क्यामेरा अफ छ 2 करोड चाहन्छन् 2 करोड भन्दा 3 करोड भन्ने पनि हुन्छ 290 छ मेरो 290 17 दिन भयो मैले 2.5 लाख रुपियाँ लगाएको छु कहिले 5,000 कहिले 20,000 कहिले 10,000 मलाई मुख मिडियामा देखाउनु छैन अगाडि आफू सबैले हेर्छ आफ्नो पीडा अरूलाई भन्छ बुझ्नुभयो नि कुरा यस्तो छ यहाँको कन्डिसन अब म जतिको त हजारै तपाईँ जस्ता धेरै मेरो छन् दाइ रे पनि यहाँ। छ भाउजू पनि छ बुढी पनि छ सबको उस्तै छ अङ्कल पनि छ 18 वर्षदेखि फाइनेन्समा मैले काम गरेँ हो यसले पनि प्रश्न हुन्छ काठमाडौँ उपत्यकाका ठूला सहकारीहरू कसरी चलिरहेका छन् अनि किन धाराशायी बनिरहेका छन् भन्ने तथ्य। सहकारी ऐन नियम, सहकारी नियमावली र राष्ट्रिय सहकारी नीतिमा एउटै व्यक्ति अध्यक्ष र सिइओ बस्न नपाइने व्यवस्था छ। तर समस्यामा फस्दै गरेको कुमारी सेभिङ एन्ड क्रेडिटमा अध्यक्ष र सिइओ एउटै व्यक्ति सूर्यध्वज नेउपाने छन्। जथाभावी ऋण प्रवाह, बिना धितो ऋण लगानी, घुमाउरो तरिकाले सञ्चालक वरिपरि ऋण घुमाएर कमाउ धन्दामा रमाएका अध्यक्ष नेउपाने आफू प्रदेश सहकारी ऐन अनुसार दुवै पदमा बसेको दावी गर्दै कसैले हट्न निर्देशन दिएमा तयार भएको भन्दै चुनौती दिँदै थिए। यो सुनौ। प्रदेश सहकारी ऐन पनि जनताबाट निर्वाचित सांसदहरूद्वारा बनेको ऐन भएको हुनाले त्यो ऐनले व्यवस्था गरे अनुसार बसेको, किनभने अब त्यो सयौँ हजारौँ मान्छेहरू कार्यकारी सञ्चालक छ मेरो विचार देशभरि चाहिँ होइन। त्यस अन्तर्गत अब चाहिँ सम्बन्धित निकायले बस्न पाउँदैन भनेर पत्राचार गर्यो भनेदेखि तुरुन्त हामी त्यो पदबाट म चाहिँ छोड्न तयार छौँ। सहकारीको सिद्धान्त विपरीत आफू खुसी संस्था सञ्चालन गर्दा हजारौं शेयर सदस्य र बचतकर्ताको अर्बौं रकम जोखिममा परेको छ। विश्वासको सङ्कटका कारण सहकारीमा बचत गर्ने भन्दा निक्षेप फिर्ता माग्नेहरू नै बढी आउने गरेको स्वयं सहकारीका अध्यक्ष नै स्वीकार गरिरहेका छन्। अहिले 10,000 को सिलिङ तोकेर दैनिक 10 लाखदेखि 13 लाख हाराहारी बचत फिर्ता गरिरहेको कुमारी सेभिङ एन्ड क्रेडिट थप समस्या आउनेतर्फ कति पनि सचेत देखिएको छैन। उल्टै घर जग्गा कारोबारमा सक्रिय आफ्ना सञ्चालक समितिका जिम्मेवार अधिकारीको बचाउ गर्दै अध्यक्ष नै आफ्नो घर जग्गामा लगानी भए नभएको छानबिन गर्न सरकारी निकायलाई चुनौती दिइरहेका छन्। यो सुनौ। समग्र सहकारी लागेको चाहिँ यो घर जग्गामा लगानी गर्यो, प्लानिङमा लगानी गर्यो, सेयरमा लगानी गर्यो, डुबायो भन्ने आरोप लागेको छ। त्यो चाहिँ भोलि सम्बन्धित निकायले आएर हेरेर हो कि होइन रहेछ भनेर चाहिँ हेरेर हामीलाई चाहिँ त्यो गरिदिन सकेदेखि सबभन्दा बेस्ट हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यो किसिमको अवस्था छैन हामी कहाँ। तर सबैलाई आएको समस्या विश्वासको सङ्कट भयो सहकारीमा। सर म एउटा कुरा नराटिकन भन्छु, सहरी क्षेत्रमा सहकारी एकपछि अर्कोले पैसा दिन नसक्दाखेरि अनि एक दुईवटा केही सहकारीहरूको त्यस्तै ठाउँमा लगानी गरेको, कतिपयले घर जग्गामा हाउजिङमा लगानी गरेको, कसैले बाख्रा पालन गरेको, कसैले गाई फार्म गरेको, कसैले हाइड्रोमा लगानी गरेको, के अब यदि सहकारीको 3 वर्षभन्दा बढीको निक्षेप लिन पाइँदैन, 1 वर्ष 2 वर्ष 3 वर्षभन्दा बढी पैसा लिन पाइँदैन होइन सर। अब लगानी गरेर हाइड्रोमा त 10 वर्ष 15 वर्ष लाग्छ नि रिटर्न आउन लाग्दैन। त्यस्तो लङ टर्मको लगानी गरेको कारणबाट कतिपयमा त्यस्तो आएको छ। हामी त्यस्तो ठाउँमा छँदा पनि छैनौँ। कुनै सदस्यले लिएको सदस्यको पैसा सदस्यलाई भन्दा अरूलाई लगानी गरेको छैन। यता कुमारी सहकारी खराब ऋणीहरूसँगको ऋण असुली र सञ्चालक समिति मार्फत परिचालित ऋण सल्टाएर संस्थालाई पुरानै गतिमा फर्काउने दावी भने गरिरहेको छ। कुमारी मात्रै होइन, सामाखुसीमा प्रधान कार्यालय रहेको आर्जन बचत तथा ऋण सहकारी समेत अहिले टाट पल्टिने अवस्थामा छ। विगतमा समस्याग्रस्त अवस्थाबाट उक्सिँदै गरेको आर्जनमा समेत अध्यक्ष र सिइओ एउटै व्यक्ति दलबहादुर आले छन्। कानुन अनुसार सञ्चालक समितिकै व्यक्ति सिइओ बस्न मिल्छ भन्ने प्रश्नमा आएको यो जवाफ पनि सुनौ। म अध्यक्ष भएपछि यसलाई चाहिँ संस्थाभित्रकै मान्छेले सञ्चालकबाट नै चाहिँ एउटा सिइओ पद पनि लिएर यो संस्थालाई करेक्सन गरेर एउटा ठाउँमा सेफ ल्यान्डमा पुर्याउँ भन्ने उद्देश्यले म चाहिँ फेरि सिइओमा नै छु। र अहिले आउने अधिवेशनबाट साधारण सभाबाट हामीले सञ्चालक समितिबाटै माइनोट गरिसकेका छौँ र सिइओ छुट्टै हुन्छ, अध्यक्ष छुट्टै हुन्छ, किनभने एउटा करेक्सनको पिरियड चाहिँ थियो। बचत र शेयर पुँजीको करिब 100% लगानीका नाममा फसाएको आर्जन सहकारी चरम तरलता सङ्कटमा गुज्रिएको छ। सदस्यहरूलाई अहिलेसम्म जेनतेन बचत फिर्ता गर्दै आएको यो सहकारी आफै भोलि ठुलो समस्या झेल्नुपर्ने स्वीकार गरिरहेको छ। यो सुनौ। तारन्तार ताकेता गऱ्यो भने म आत्महत्या गरिदिन्छु भन्नेसम्मका ऋणीहरू छन्। उहाँहरूलाई अब हेर्दा दयनीय छ अवस्था। ठिकै छ भन्दा उहाँलाई रिन्यू गर्दै राख्दै गर्ने अवस्था पनि छ। त्यस्तो अवस्थाहरू छन्। अब कतिले दिइराखेका पनि छन् र बजारमा चाहिँ ऋण उठ्न चाहिँ निकै नै गाह्रो छ। बचत त झन्डै अब उठ्दैन, ऋण मात्रै उठिरहेको जस्तो अवस्था छ अहिले चाहिँ। किनभने एक हिसाबले
सहकारीमा साइकोलोजी अलिकति नेगेटिभ बनेको छ बजारमा, होल बजारमा। त्यसले गर्दाखेरि सहकारीमा बचत गरौँ, सहकारीमा गरौँ भन्ने अलिक कम भयो। तर पनि हाम्रा विश्वसनीय सदस्यहरूले गरिरहनु भएकै छ। तर के भने अलिकति यो एफडी फिक्स्ड डिपोजिटहरू, आवधिक बचतहरू बढी विथड्र हुने क्रम छ, त्यसले तरलतामा चाहिँ कमी ल्याएको छ। यी प्रतिनिधि उदाहरण मात्रै हुन्। सञ्चालकहरूको स्वार्थमा चलेका धेरै सहकारीमा आर्थिक सङ्कटको समस्या बल्झिँदैछ। यी विभिन्न सहकारीको फलोअप हामी आगामी श्रृङ्खलामा देखाउँदै जानेछौँ। सदस्यको गर्जो टार्न र एक सदस्यको जीवनस्तर उकास्न सामूहिक भावनाले चल्नुपर्ने सहकारी अहिले सीमित व्यक्तिको कमाउ धन्दाको अखडा बनिरहेका छन्। तर सरकारको नियमनकारी संयन्त्र तैचुप मैचुप बन्दा लाखौं बचतकर्ताको खर्बौं बचत जोखिममा परेको छ।